नमस्कार। अतिथि देवो भव। आदरणीय दर्शकवृन्द, कार्यक्रममा स्वागत छ। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम हामी भाषा र साहित्यका विषयमा कुराकानी गर्छौं। हो, कुनै पनि मुलुकको पहिचान, उसको आफ्नो अन्तर्राष्ट्रिय परिचय, त्यो देशको भाषा, संस्कृति, कलाबाट परिचित हुन्छ र यो संरक्षण गर्ने, सम्वर्धन गर्ने र यसको निरन्तरतामा लागिरहने साधकहरू हरेक मुलुकमा हुन्छन्। र हाम्रो भाषा साहित्यको कुरा गरिरहँदा हामीले हाम्रा अग्रज, शतक पुरुष र हामीले राष्ट्रको नाममा गौरव गर्ने व्यक्तित्व पनि भर्खरै गुमाएका छौँ, राष्ट्रकवि माधव घिमिरे। तर यस्ता साधक अनुरागीहरू हामी बीच हुनुहुन्छ जसले निरन्तर दशकौंदेखि यो भाषा साहित्यलाई जीवन्तता दिँदै आउनु भएको छ। 2018 सालबाट निरन्तर आजसम्म रचना नामक साहित्यिक पत्रिकाबाट भाषा साहित्यलाई निरन्तरता दिँदै आउनुभएका रोचक घिमिरे। कतिलाई यो नाम नौलो लाग्न सक्छ र अहिलेको पुस्ताले त यो नाम सुनेकै पनि छैन होला। तर रोचक घिमिरे रामेछापमा जन्मिएर काठमाडौँ राजधानी खाल्डोमा आएर 2018 सालमा, जबकि उहाँ त्यतिखेर कलिलो 20 वर्षको युवा हुनुहुन्थ्यो, उहाँले भाषा र साहित्यलाई निरन्तरता दिने अभिप्रायले रचना चौमासिक पत्रिकाको सुरुवात गर्नुभयो र आज पर्यन्त उहाँको त्यो रचना तपाईँ हामी सामु छ, हामीले अध्ययन गर्न पाइरहेका छौँ। तथापि यसको सम्वर्धन, प्रवर्धन र निरन्तरताका लागि उहाँले भोग्नुभएका कठिनाई, आरोह अवरोह बारे आज हामी चर्चा परिचर्चा गर्छौँ र उहाँका अनुभवलाई यहाँहरू समक्ष सार्छौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। रोचक घिमिरे। रोचकजी, स्वागत छ कार्यक्रममा। नमस्कार। आराम हुनुहुन्छ? गाथमा आराम छ? ठिकै छ, सन्चै छ। अब यो लकडाउनमा घरभित्रै बसिया छ। हजुर, सावधानीपूर्वक लेखपढ गरिन्छ, यस्तै छ, ठिक छ। तपाईँले सुरु गर्नुभएको एउटा साहित्यिक पत्रिका रचना 2018 साल पर्यन्त आजसम्म तपाईँले त्यसलाई निरन्तरता दिइरहनु भएको छ। यसका आरोह अवरोह त निकै लामो होला, तथापि म तपाईँबाट त्यो 2018 सालमा जब तपाईँ 20 वर्षको युवा हुनुहुन्थ्यो, तपाईँको मस्तिष्कमा यो भाषा साहित्य किन पर्यो? किन त्यसमा तपाईँको आकर्षण बढ्यो? यो रचना पत्रिकाको बारेमा कुरा गर्दा यसको इतिहास के छ भने, म चाहिँ त्यो बेलामा नेपाली भाषामा निस्किएका पुस्तक र पत्र पत्रिकाहरू प्रत्येक म किनेर ल्याउँथेँ र पढ्ने गर्दथेँ। मलाई के लाग्थ्यो भने नेपाली भाषाका चाहिँ किताब पत्रिकाहरू हरेक चाहिँ म कहाँ हुन् भन्ने त्यस्तो धारणा मलाई थियो। र त्यो बेला मेरो सङ्गत चाहिँ नेपाली हास्य व्यङ्ग्यका शिखर पुरुष भैरव रियालसँग भयो। भैरव रियाल म कहाँ आउने जाने गर्थे, अनि मैले त्यो पुस्तकहरू किनेको, पढेको देख्थेँ। उनी पनि म कहाँबाट ती किताब पत्र पत्रिकाहरू पढ्न लान्थे। यही क्रममा अचानक एक दिन उनले के भने, रोचक, अब तिमी चाहिँ यो पत्र पत्रिका किताबहरूमा यत्रो खर्च किन गर्छौ? हामी आफै नै एउटा साहित्यिक पत्रिका निकालौँ न, यो खर्चले त त्यसलाई पुगिहाल्छ भने उनले। अनि मैले भने, हेर, म त अब सामान्य पाठक मात्रै हो, मलाई त्यो सम्पादन गर्ने क्षमता मेरो कहाँ छ र? म त्यस्तो सर्जक पनि होइन, त्यस्तो साहित्य शिल्पी पनि होइन, म त नितान्त पाठक मात्रै हो, मबाट यो काम हुँदैन भने। अनि उनले के भने, होइन होइन, पछाडिबाट मद्दत म गरौँला,
तिमी सम्पादक प्रकाशक हौ, अब हामी त अब यो गोर्खापत्रहरूमा म त जागिरी छु, मैले जागिरी मान्छे सम्पादक हुनु मिल्दैन, सम्पादक पनि प्रकाशक पनि भएर तिमीले नै पत्रिका निकाल्नुपर्छ भने त्यसपछि उनले उनका अर्का साथी रमेश विकललाई पनि मसँग परिचय गराए। यसरी अनि त्यो रचना भन्ने नाउँ पनि भर्याले नै दिए र 2018 सालमा म नै सम्पादक प्रकाशक भएर त्यो रचना 4 महिने पत्रिकाको रूपमा निकालियो। अब यसमा नि यो तपाईले सुरु गर्ने समय यस्तो समय थियो जतिखेर मुलुकमा पढ्ने, लेख्ने र बोल्ने यी स्वतन्त्रताहरू अलिकति खुम्चिएको अवस्था थियो। 18 सालमा प्रजातन्त्र, 17 सालमा अपहरणमा परेको थियो। त्यसले गर्दाखेरि तपाईहरुलाई त्यो के रे रचना पत्रिका निकाल्न अथवा चाहिँ त्यो सोचलाई अगाडि बढाउन कहीं कतैबाट बाधा अड्चन आएन? यो 2018 सालमा चाहिँ यो पत्र पत्रिका दर्ता गर्नलाई त्यति गाह्रो थिएन। भर्खर अब 17 सालमा चाहिँ यो पञ्चायती शासन सुरु भएको थियो। त्यसको 1 वर्ष 18 सालमा निस्केको हो। 17 सालमा रूपरेखा साहित्यिक पत्रिका निस्क्यो र 18 सालमा रचना हामीले निकाल्यौं। त्यो बेलासम्म चाहिँ त्यति बन्देज थिएन। जब यसपछिको कालखण्डमा चाहिँ अब साहित्यिक पत्रिकाहरूले पनि साहित्यको आवरणमा राजनीतिलाई व्यङ्ग्य गर्ने, त्यो बेलाको पञ्चायती सत्ता, निरङ्कुश सत्तालाई विभिन्न बिम्ब प्रतीकहरूको माध्यमबाट चाहिँ आक्रमण गर्ने, त्यो सब गर्न थालेपछि अनि चाहिँ अलि पञ्चायतले यो साहित्यप्रति, अभिव्यक्ति स्वतन्त्रताप्रति अलि कडाई गर्न थालेको हो। 18 सालमा नै चाहिँ त्यति गाह्रो थिएन पत्रिका निकाल्नलाई। तैपनि त्यतिखेर यो साहित्य, कला, गीत, सङ्गीत यो सृजकहरूले जुन सृजना गर्नुहुन्थ्यो त्यो पनि त क्रान्तिको एउटा बिगुल थियो, क्रान्तिको बिगुल फुक्ने एउटा बाटो हो भनेर भनिन्थ्यो। तपाईहरुको त्यो रचनामा पनि त्यस्ता कृतिहरू, त्यस्ता सृजकहरू, त्यस्ता सृजनाहरू थिए कि थिएनन्? त्यस्तो त भइहाल्छ नि। अब यो खुला रूपले प्रष्टसँग त्यसरी चाहिँ भनिँदैन थियो। तर अब साहित्यिक आवरणमा विभिन्न बिम्ब र प्रतीकहरूको प्रयोग गरेर त्यो अभिव्यक्ति स्वतन्त्रतालाई बन्देज लगाएको स्थितिलाई प्रहार गर्ने त्यस्ता किसिमका कविताहरू, लेख, रचना, निबन्धहरू त प्रकाशित हुन्थे नै। तैपनि हामीले यसो गर्दा पनि त्यो बेलाको सत्ताले के गर्थ्यो भने पहिले नै अब यो अञ्चलाधीश अफिसमा, सिडिओ अफिसमा त्यो निस्किएको, प्रेसबाट निस्किएको पत्रिका चाहिँ त्यहाँ पास गर्न लानु पर्थ्यो र उसले पास गरिदिएपछि मात्रै अनि हामी निकाल्न पाउँथ्यौँ। त्यो क्रममा उसलाई चाहिँ सत्तालाई त्यो आपत्तिजनक कुनै अंशहरू, कुनै पंक्तिहरू त्यो लाग्यो भने त्यसमा उसले कालो मसीले कालो पोती दिन्थ्यो र त्यो कालो पोतेर ल यतिलाई चाहिँ यो कालो लगाएर मात्रै निकाल्न पाइन्छ, नत्र निकाल्न पाइँदैन भन्थ्यो र अनि स्वीकृति दिन्थ्यो हामीलाई। र कुनै कुनै लेखहरू पुरै आपत्तिजनक नै छन् भने चाहिँ त्यस्ता लेख नै पुरै त्यो च्यातिएर नै अनि चाहिँ निकाल्नलाई अनुमति दिन्थ्यो। त्यसरी मात्रै निकाल्न पाइन्थ्यो। यसरी त्यो बेलामा त्यो सत्ताप्रति तपाईहरुलाई अवरोध थिएन। यो एउटा मैले सुनेको, म गलत छैन भने रोचकजी, तपाई अलिकति दरबारसँग पनि नजिक हुनुहुन्थ्यो, तपाईको परिवार दरबारसँग नजिक थियो, त्यसले गर्दाखेरि तपाईको पत्रिकालाई कुनै अवरोधहरू आएन, तपाईलाई निरन्तर त्यसमा काम गर्नलाई कुनै अप्ठ्यारो आएन र तपाईले पनि त्यो सत्ताको अथवा चाहिँ त्यो पञ्चायतको त्यति खुलेर विरोध गर्नु भएन भन्नेहरू पनि छन् नि। दरबारसँग नजिक भएको कुन अर्थमा भनिएको होला भने हामी चाहिँ मेरो पिताजी भीम शमशेर, श्री 3 महाराज भीम शमशेरको दरबारसँग सम्बन्धित हुनुहुन्थ्यो। अब यो राणा शासनको दरबार हो। अब 17 सालमा त राणा 7 सालमै अन्त भएर गइसक्यो। अब नारायण हेटी राजदरबारलाई दरबार भनिएको हो भने त्यो नारायण हेटीसँग हाम्रो कुनै सम्बन्ध सम्पर्क केही पनि थिएन, छैन। कोही दशैंमा एकपल्ट पिताजी चाहिँ त्यहाँ पहिलेदेखि नै नम्बरी पण्डित भावनाले दरबारमा टिका लाउन जानुहुन्थ्यो र राजालाई टिका लगाइदिने, आशीर्वाद दिने त्यो काम गर्नुहुन्थ्यो। अब त्यति मात्रै हो। दरबारसँग हाम्रो के सम्बन्ध हो? राणाकालीन दरबारमा भीम शमशेरको परिवारमा त्यो हिरण्य शमशेर, सुवर्ण शमशेर, मन शमशेर, सत्य शमशेर आदि गरिएका राणाहरूसँग चाहिँ हाम्रो सम्पर्क हो।
नभए हाम्रो त्यो दरबारसँग सम्बन्ध त्यो होइन। त्यो राणाको प्रभाव राजदरबारमा यो शाही परिवारमा चाहिँ पर्न सकेन। कहाँबाट सक्ने, हाम्रो त्यो दरबारमा त कुनै पहुँचै छैन। अझ तपाईँ फेरि सजिलो थियो भन्नुहुन्छ भने मैले चाहिँ 2032 सालमा जगदीश घिमिरेको सावित्री भन्ने उपन्यास रचनामा समग्र प्रकाशित गरेँ। त्यो सावित्री उपन्यास तपाईँले पनि पढ्नुभयो होला, पाठकहरू धेरै पढ्नु भएको छ। त्यो एकदम क्रान्तिकारी उपन्यास, त्यो सत्ताप्रति एकदम तीव्र आक्रमण गरिएको उपन्यास हो। त्यो उपन्यास मैले रचनामा प्रकाशित गरेँ। अब रचना प्रकाशित गर्दा अब सुरुमा त मैले अलिकति बठ्याइ गरेँ। सुरुमा क्षेत्रप्रताप अधिकारीको चाहिँ कविता छापेँ पहिलो पेजमा। क्षेत्रप्रताप अधिकारीलाई अब त्यो बेलाको सत्तासँग नजिकको मानिन्थ्यो र क्षेत्रप्रतापको कविता छापेर अनि अञ्चलाय सबिसमा पास गर्न पठाएँ। मेरै आफ्नै प्रेस थियो, अरू प्रेस भएको भए त्यो सावित्री उपन्यास छाप्ने आँट कसैले पनि गर्दैन थियो। र मैले त्यहाँ पास गर्न पठाएपछि त्यहाँ कर्मचारीले हेऱ्यो। अब सुरुमा यसो अगाडि देख्यो क्षेत्रप्रताप अधिकारीको कविता, अनि सरासर आँखा चिम्लेर उसले पास गरेर पठाइदियो मलाई त्यो पत्रिका। अनि मैले रचना पत्रिका सावित्री उपन्यास भएको निकालेँ र त्यसपछि सावित्री बारे मैले परिचर्चा पनि आयोजना गरेँ। जगदीश घिमिरे म भएर त्यो सावित्री परिचर्चा गोष्ठी बनेर गऱ्यौँ। त्यो बेलाका प्राय प्रसिद्ध सबै लेखकहरू, मदनमणि दीक्षित लगायतका साहित्यकार भनेर चिनिएका, त्यतिखेरको कलम चल्ने त्यतिखेरका स्रष्टाहरू त्यो सबै रचनामै आबद्ध थिए भन्न खोज्नुभयो? सबै त किन भन्नु, सबै खास मान्छेहरू त्यो गोष्ठीमा सम्मिलित हुनुभयो। सावित्रीबारे उहाँहरूले परिचर्चा गर्नुभयो है। त्यो न्युज चाहिँ विभिन्न यहाँका सम्पूर्ण न्युज पेपरहरूले त्यो न्युज प्रकाशित गरे। त्यसपछि अनि सावित्री त यस्तो उग्र उपन्यास रहेछ भनेर अञ्चलाधीशले फेरि दोस्रो पल्ट अनि मलाई बोलाए त्यहाँ, तपाईँहरूले यस्तो आपत्तिजनक किन निकाल्नुभयो भनेर। अनि यही बिचमा मैले के गरेको थिएँ भने फेरि पुस्तकको रूपमा पनि त्यो सावित्री प्रकाशित गरेको थिएँ। र पुस्तकको रूपमा त्यहाँ अञ्चलाधीशमा पास गर्न जहाँ चाहिँ मलाई पास गर्न दिएन, पास गरिदिएन। अनि मलाई नै बोलायो पुर्जी काटेर। म गएँ। अञ्चलाधीश सूर्यप्रसाद उपाध्याय हुनुहुन्थ्यो र विष्णु प्रताप शाह सह-अञ्चलाधीश हुनुहुन्थ्यो। मलाई विष्णु प्रतापको कोठामा लगियो र विष्णु प्रतापसँग त मेरो पहिलेदेखि नै अलिअलि चिन्जान थियो। मेरो साथी मदन रेग्मी मार्फत मैले विष्णु प्रतापलाई चिनेको थिएँ र उहाँले मलाई भन्नुभयो, हेर्नुहोस् तपाईँले यस्तो आपत्तिजनक यो छाप्नुभयो उपन्यास, अब यसको बारेमा के थियो रोचकजी? त्यो आपत्तिजनक चाहिँ के थियो, अलिकति जानकारी गराउनुहोस् न। त्यो पाठकहरूलाई थाहा हुन्छ। त्यो पञ्चायती सत्तालाई, अभिव्यक्ति स्वतन्त्रतालाई त्यहाँ प्रहार गरिएको छ त्यो एउटा पात्रको माध्यमबाट। त्यो क्रान्तिकारी पात्र छ त्यसको मुख्य पात्र। अनि त्यही हुनाले उसले आपत्तिजनक ठान्यो। अनि अञ्चलाधीशलाई मैले भने, हेर्नुहोस् यो त पत्रिकामा पहिले प्रकाशित भइसकेका हो, तपाईँहरूले यसरी पास गरेर दिइसकेका छ भनेर मैले त्यो प्रमाण पनि लिएर गएको थिएँ। अनि त्यो देखेपछि अब यो किताबको रूपमा आउँदा चाहिँ किन यो आपत्ति भयो भने मैले अब त्यो पहिले कर्मचारीले त्यहाँ पास गरेर दिइसकेका हुनाले त्यो कर्मचारीलाई उहाँले पठाइदिनु बाहिर र मलाई अनि भन्नुभयो, उहाँ त परिचित नै हुनुहुन्थ्यो, हेर्नुहोस् तपाईँले यो पत्रिकामा निकालेर यसबारे गोष्ठी नै गर्नुभयो। गोष्ठीको व्यापक त्यसरी प्रचार भयो। त्यतिले नपुगेर तपाईँले पुस्तक रूपमा पनि यो उपन्यास छाप्नुभयो। त्यस हुनाले यो आपत्तिजनक ठानियो। मैले मात्रै भनेर हुँदैन, मेरो पनि टाउको जोगाउनुपर्छ, म माथि पनि मान्छेहरू छन्। त्यस हुनाले तपाईँले अब यस्तो काम नगर्दा बेस है भन्नुभयो उहाँले। ल अब यो त पास गरिसकेको छ, अब के गर्ने, अब चाहिँ अलि दिनपछि मात्रै यो किताबलाई बाहिर ल्याउनुहोस् भनेर त्यसरी उहाँले थामथुम पारिदिएपछि त्यो रचना चाहिँ प्रतिबन्धित हुनुबाट जोगिएको थियो। त्यस हुनाले रचना चाहिँ दरबारसँग सम्बन्धित थियो, रचनाप्रति उदार थियो। त्यो सत्ता क्रान्तिकारी रचनाको प्रकाशन क्रान्तिकारी थियो, प्रजातन्त्रको लागि लड्थ्यो भनेर बुझ्दा हुन्छ। त्यसको भए तपाईँको भनाइ चाहिँ त्यो हो? मेरो भनाइ मात्रै होइन, त्यो पाठकहरूले, समालोचकहरूले, समीक्षकहरूले नै भनेका छन्। रचनामा त्यस्ता कति कविताहरू, सामग्रीहरू प्रकाशित भएका छन्। अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गरिएको बेलामा पनि निडर भएर रचनाले त्यस्ता सामग्रीहरू ल्याएका छन्। अब यो म आफू व्यक्तिले भन्ने होइन कि रचनाका पाठकलाई, रचनाको इतिहास थाहा पाउनेलाई र साहित्यकारहरूलाई, समालोचकहरूलाई सबैलाई थाहा भएको कुरा हो। एउटा प्रसङ्ग नि रोचकजी, एउटा रोचक प्रसङ्ग,
तपाईको रचनामै आएको एउटा सामग्री, जुन सामग्री शङ्कर प्रसाद श्रेष्ठले लेख्नु भएको थियो र तिनै शङ्कर प्रसाद श्रेष्ठलाई तपाईले शैलेन्द्र साकार भनेर नामाकरण गर्नुभयो भन्ने पनि सुन्नमा आएको, हामीले सुनेका हौँ। हो, सत्य हो? यो त सुनेको मात्रै होइन, यो स्वयं शैलेन्द्र साकारले नै स्वीकार गरेको, उनीले नै बाहिर प्रकाशमा ल्याएका कुरा हुन्। यो घटना के भएको थियो भने शङ्कर प्रसाद श्रेष्ठ भन्ने भोजपुरका लेखक हुन्। त्यो शङ्कर श्रेष्ठको नाउँमा यहाँ रचनामा कविता प्रकाशित हुन आउँथ्यो, र एकपल्ट चाहिँ उनले आफ्नो शङ्कर भन्ने नाउँ बदलेछन् र साकार भन्ने राखेछन्, र साकार मात्रै भनेर एउटा कविता रचनामा छाप्न पठाए। अनि मैले हेरेँ, कविता राम्रो छ फेरि, तर यो साकार नाउँ चाहिँ मलाई अलि अधुरो जस्तो, अपुरो जस्तो लाग्यो, र मैले आफैले नै अगाडिपट्टि शैलेन्द्र भनेर थपिदिएँ, र अनि शैलेन्द्र साकार भनेर त्यो कविता मैले रचनामा छापिदिएँ। त्योभन्दा अगाडि तपाईँको चिन्जान थिएन, परिचय थिएन तपाईँसँग? होइन, चिठी पत्रको माध्यमबाट अब उनले कविता पठाउनेबाट त्यसरी त परिचय थियो। उनकै दाजु परशु प्रधानले नै, परशु प्रधान पनि भोजपुरमा बस्थे र भोजपुरमा रचनाको ग्राहक अत्यधिक बनाउनेमा परशु प्रधान पनि थिए। अब परशु प्रधानकै भाइ ती शङ्कर श्रेष्ठ हुन्, अनि यसरी मैले साकारको अगाडि शैलेन्द्र थपेर शैलेन्द्र साकार गराइदिएको हो। यो पनि मलाई याद थिएन। पछि शैलेन्द्रले नै कुनै अन्तर्वार्ताहरूमा यसरी रोचक दाइले चाहिँ मेरो अगाडि शैलेन्द्र थपिदिनु भयो, अनि म शैलेन्द्र साकार भएँ भनिया छन्। अब यस्तो त कतिपय लेखकहरूको नाउँ मैले आफैले केही संशोधन गर्ने चाहिँ गरेका छु। जस्तो अहिलेका यो पत्रकार पुरु रिसाल छन्। पुरु रिसाल रचनाको व्यवस्थापक थिए सुरुमा, र उनको नाउँ चाहिँ पुरुषोत्तम रिसाल हो। भैरव रिसालका चाहिँ भाइ पुरुषोत्तम रिसाल। पुरुषोत्तम रिसालको नाउँ चाहिँ मलाई अलि लामो कस्तो कस्तो लागेर पुरु रिसाल बनाइदिएँ। त्यसपछि उनी पुरु रिसाल भएका हुन्। अब भैरव तपाईँले धेरै साहित्यकार, धेरै साहित्य स्रष्टाहरूको नामाकरण पनि गरिदिनु भयो? नामाकरण नै गरिनँ, नामाकरण त उनीहरूले नै गरे हुन्। मैले त्यसलाई संक्षिप्तीकृत गरिदिएको हो। जस्तो भैरव प्रसाद अर्याल भनेर लेख्थे, भैरव अर्याल, मैले यो प्रसादको झन्झट किन गर्छौ भनेर अनि भैरव अर्याल गराइदिएँ। जस्तो अब जगदीश घिमिरे जगदीश राज भनेर लेख्थे, अनि मैले जगदीशलाई भने तपाईँ किन यो जगदीश राज मात्रै भन्नुहुन्छ, तपाईँ घिमिरे हो, जगदीश घिमिरे भने भइहाल्यो नि भने उहाँलाई पनि चित्त बुझेर जगदीश घिमिरे लेख्न थाल्नुभयो त्यसपछि। अब यस्ता यस्ता घटनाहरू भएका छन्। त्यतिखेर नि साहित्यमा जति जो स्रष्टाहरू, साहित्यकारहरू आबद्ध हुनुहुन्थ्यो, त्यो गिने चुनेका हातमा गर्न सक्ने साहित्यकारहरू, स्रष्टाहरू हुनुहुन्थ्यो होला। सँगसँगै राजनीतिका एउटा शिखर पुरुष बिपी कोइराला साहित्यमा पनि अटाउनु भएको थियो। उहाँको साहित्य पनि निकै गरुङ्गो साहित्य थियो। त्यो रचनामा उहाँ अटाउनु भयो कि अटाउनु भएन? रचनामा बिपी कोइराला आफै त अटाउनु भएन। उहाँको लेख रचनाहरू माग्ने त्यस्तो प्रसङ्ग, त्यस्तो संयोग चलेन। तर बिपी कोइरालाको बारेमा चाहिँ रचनामा लेखहरू, निबन्धहरू, समालोचनाहरू प्रकाशित भएका छन्। जस्तो बिपी कोइरालाको 3 घुम्ती उपन्यास निस्किएपछि 3 घुम्तीको समालोचना प्रसिद्ध समालोचक कृष्णचन्द्र सिंह प्रधानले गर्नुभएको छ, र त्यो प्रकाशित भएको छ रचनामा। र एउटा प्रसङ्ग के चल्यो भने, यो प्रसङ्गवश 2000 मेरो पिताजी चाहिँ कलकत्तामा, अघि मैले भने नि राणाहरूको काममा कलकत्तामा पनि उनीहरूको व्यापार व्यवसाय घर त्यहाँ जानुहुन्थ्यो, र 25 सालमा म गएको थिएँ, र सुवर्ण शमशेर राणा कहाँ भेट्न मेरो पिताजीसँग म गएको थिएँ। त्यो बेलामा बिपी कोइराला पनि आउनुभएको रहेछ त्यहाँ सुवर्ण शमशेर कहाँ, त्यहीँ हुनुहुन्थ्यो। र रचना त निस्किसकेको, उहाँको समालोचना त्यो 3 घुम्तीको पनि छापिसकेको त्यो स्थिति थियो। अनि मसँग चिन्जान हुँदा मैले भने म चाहिँ रचना पत्रिका निकाल्छु, मेरो नाउँ रोचक घिमिरे हो भने। त्यो भनेपछि उहाँले ओहो तपाईँले त रचनामा मेरो समालोचना पनि निकाल्नु भएको छ, कृष्णचन्द्र सिंह प्रधानले चाहिँ लेखेको, मैले पढेको छु त्यो भन्नुभयो उहाँले। ल खुसी लाग्यो तपाईँसँग भेटेर भन्नुभयो। यसरी एकैपल्ट एक अवसरमा मैले बिपी कोइरालालाई त्यसरी भेट्न पनि पाएको छु, र उहाँले रचनामा प्रकाशित भएको त्यो समालोचनाको पनि चर्चा गर्नुभएको थियो। बिपी कोइरालासँगको प्रसङ्ग यो हो। तर पछि के भयो भने मलाई बिपी फाउन्डेसनले बिपी कोइराला पुरस्कार पनि दियो।
यो 2 वर्ष अगाडि बिपीसँग मेरो यसरी बिपीको नाउँसँग म यसरी अब हामीले बिपीले आफैले आफ्नै हस्ताक्षरबाट आफैले हस्तलिखित कुनै पाण्डुलिपि रचनामा प्रकाशित नगरे पनि तपाईँहरूले उहाँका कृतिहरूलाई समालोचनाको रूपमा प्रकाशित गर्नुभयो, बिपीसँग परिचयको अवसर मिल्यो, त्यो आफ्नो ठाउँमा छ। तपाईँले त्यो रचनालाई एउटा सार्वजनिक गरिरहँदा जुन पहिलो रचनाको म अलिकति यो सम्पादकीय मेरो हातमा छ, सम्पादकीयमा तपाईँले त्यतिखेर 2018 सालमा भन्ने यो अहिलेका पुस्ताले कसरी बुझ्छन् त्यो बुझाउन पनि मैले खोजे हो कि तपाईँले लेख्नुभएको आजको भौतिक युगले नेपाली साहित्यलाई पनि यथार्थतातिर घचेट्दै ल्याइरहेको छ र जीवनको हरेक दिशामा अग्रगामी निर्देशन दिनु साहित्यको उद्देश्य हो भन्ने दृष्टिकोण साबित हुँदै आएको छ। भौतिक युगको साहित्यिक खाँचो ब्रह्मम सत्यम जगत मिथ्या को परागमुखी आदर्शमा लर्खराउने साहित्यले टर्न सक्दैन भनेर त्यतिखेर तपाईँले उजागर गर्नुभएको छ। यसलाई अहिलेको पुस्ताले बुझ्ने गरी अहिलेको पुस्तालाई केही उपहार दिन चाहनुहुन्छ कि? यो किन लेखिएको थियो, तपाईँले कुन आशयले लेख्नुभएको थियो यो सम्पादकीय पहिलो अङ्कको? अब हेर्नुहोस्, यो सम्पादकीयको चाहिँ कुरा के छ भने मैले अघि नै भने नि, म त्यो सुरुमै यसरी सम्पादन गर्ने मेरो क्षमता पनि छैन, म सम्पादक हुन चाहन्न भन्दै भैरव रियालको करमा परेर र रमेश विकलको पनि समर्थनले म चाहिँ सम्पादक भएको थिएँ। तर मैले अनि सुरुमै त्यो सम्पादकीय लेख्ने क्षमता छैन भनेको हुनाले त्यो सम्पादकीय चाहिँ भैरव रियालले लेखेका हुन्। तर भैरव रियाल र म दुईजना नै त्यो कुरामा सहमत भएर त्यसरी लेखिएको सम्पादकीय हो। र हामीले त्यो बेलामा नै जस्तो अग्रगामी साहित्य लेखिनुपर्छ भन्ने हाम्रो भनाइ के थियो भने अब यो सत्ताको स्तुति गर्ने यो पुराणपन्थी साहित्यले मात्रै नेपाली साहित्यको बिडो थाम्न सक्दैन, त्यस हुनाले त्योभन्दा हामी अगाडि नै बढ्नुपर्छ भनेर नै त्यो आशयले यो अग्रगामी भनेको जनताका साहित्य, जनताको पक्षको साहित्य, उनीहरूको पीडा पट्टि चाहिँ सहानुभूति गर्ने साहित्य, उनीहरूलाई चेतना जगाउने साहित्य, त्यस्तो लेख्नुपर्छ भनेर नै हामीले सल्लाह गरेर नै त्यो लेखिएको हो। र त्यो लेखेको चाहिँ भैरव रिसालज्यूले। म रोचकजी एकैछिन सुन्ने, रिसाल होइन, भैरव अरियालको कुरा गरिँदैछ यहाँ, रिसालजीको होइन। भैरव अरियाल। म तपाईँसँग एकैछिन सानो व्यापारिक विश्राम लिन्छु, त्यसपछि पुनः जोडिन्छु है रोचकजी। आदरणीय दर्शकबिन, आज हामी पुराना साहित्य साधक रोचक घिमिरेसँग कुराकानी गरिरहेका छौँ, जसले 2018 सालमा रचना चौमासिक पत्रिका मार्फत साहित्यिक साधनाको सुरुवात गर्नुभएको थियो। एकैछिन व्यापारिक विश्राम। आदरणीय दर्शकवृन्द, विश्रामपछि स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ, चर्चा गरिरहेका छौँ आजभन्दा करिब 60 वर्ष अगाडि प्रकाशित भएको रचना साहित्यिक पत्रिकाको बारेमा र त्यो पत्रिका सुरु गर्नुहुने रोचक घिमिरेसँग हामी वार्ता गरिरहेका छौँ। आउनुहोस् उहाँसँग पुनः जोड्यौँ। रोचकजी, हामीले यो जुन विश्राम लियौँ, यो व्यापारिक विश्राम जरुरी पनि हो र यो हाम्रो टेलिभिजन कर्मको एउटा धर्म पनि हो। तपाईँलाई पुनः स्वागत गर्दै मैले जोड्दै थिएँ तपाईँको सम्पादकीयका कुरा, आजभन्दा 60 वर्ष अगाडिको तपाईँको सोच, तपाईँको त्यो स्रष्टाहरूको चाहिँ सोचाइ कति उच्च थियो र आफ्नो भाषा साहित्य हाम्रो मुलुकको पहिचान हो, यो भाषा साहित्यलाई जोगाइराख्नुपर्छ भन्ने तपाईँहरूको त्यो आदर्शलाई अहिलेको पुस्ताले बिर्सिँदै गयो। त्यसको संरक्षण, त्यसको प्रवर्धन, त्यसलाई बचाएर राख्नुपर्छ भन्ने कुरा हराउँदै गएकोतिर तपाईँलाई चिन्ता लाग्दैन? पहिले एउटा सुधार गरौँ है। रचना त्यो बेलामा सुरुमा
त्रैमासिक रूप क्या हो, तर चौमासिक पछि त्रैमासिकको रूपमा निस्क्यो र अहिले चाहिँ द्वैमासिकको रूपमा निस्किएको पनि धेरै वर्ष भइसक्यो र यो अहिले 165 पूर्णाङ्क पुगेको छ। यो अलिकति संशोधन। र तपाईँले भन्नुभयो आजको पुस्ताले यो साहित्य भाषा संस्कृतिलाई संरक्षण गर्न अलि उदासीनता लिएको छ कि भन्नुभएको, त्यो कुरासँग म सहमत छैन। किनभने आजको पुस्ता पनि भाषा साहित्यप्रति त्यति नै प्रखर छ, त्यत्तिकै अनुरागी छ र उसले आफ्ना सृजनाहरूमा त्यस्तै चेतनशील कुराहरू, समाजमा चेतना अभिवृद्धि गर्ने कुराहरू बारम्बार ल्याइरहेको छ। कविताको माध्यमबाट, उपन्यासको माध्यमबाट, निबन्धको माध्यमबाट, गजलहरूको माध्यमबाट त्यो साहित्यकारहरू, लेखकहरू प्रखर रूपमा आइरहेका छन् र आफ्नो भाषा साहित्य संस्कृतिको संरक्षणमा उनीहरू कटिबद्ध भएर लागिरहेकै छन्। त्यस्तो उदासीनता तपाईको रोचकजी, मैले तपाईको परिवेश, तपाईको पेरिफेरीकै कुरा कोट्याएँ। तपाईको अहिले तपाईँ बसेको घरमा मलाई जानकारी भए अनुसार 3 पुस्ता, तपाईँ, तपाईँको छोरा र तपाईँको नाति, यो 3 पुस्तामा तपाईँको नाति तपाईँको काखमा खेलिरहँदा तपाईँलाई के भन्छ? हजुरबुवा भन्छ, बा भन्छ, अथवा ड्याडी, ग्रान्डफादर, ग्रान्डपा के भन्छ? हाम्रो घरको चलन के छ भने अब मलाई चाहिँ नातिहरूले बुवा भन्छन् र उनीहरूले आफ्नो बाउलाई चाहिँ बाबा भन्छन् र मेरो नाति र नातिनी छन्, उनीहरूले दुईटैले मलाई बुवा नै भन्छन्। मैले यो प्रसङ्ग किन पनि तपाईँसँग जान्न चाहेको भने अहिलेको केटाकेटी, अहिलेको पुस्ताले हाम्रो त्यो आदर सत्कार गर्ने शब्दहरू, आफ्नो आमा, बुबा, हजुरबुवा, हजुरआमा भन्ने शब्दहरू हराउँदै गएको, उच्चारण गर्न छोड्दै गएको, अनि ग्रान्डपा भन्ने, पापा भन्ने, यस्ता ड्याडी भन्ने, मम्मी भन्ने कुराले चाहिँ हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो आदर, हाम्रो साहित्य पनि लोप हुँदै गएको, बिग्रिँदै गएको हो कि भन्ने आशयले मेरो जिज्ञासा मात्रै तपाईँसँग राखेको हो। त्यो कुरासँग चाहिँ म सहमत छु। प्राय अधिकांश घरमा, त्यो पनि अधिकांश भनेर यो मध्यमवर्गीय र त्योभन्दा माथिल्लो अलि आभिजात्य यस्ता घरहरूमा चाहिँ तपाईँले भनेको जस्तै ड्याडी भन्ने, मम्मी भन्ने, पापा भन्ने, ग्रान्डपा भन्ने यस्तै यस्तै र अङ्ग्रेजी शब्दहरूको चाहिँ उच्चारण गर्ने, बारम्बार आफ्नो भाषालाई अलि तिरस्कार गर्ने, अङ्ग्रेजी जानियो भने कता कता पुग्यो, एकदम शिक्षित सभ्य भयो भन्ने ठान्ने, त्यस्तो प्रवृत्ति चाहिँ देखिएको छ। र त्यो प्रवृत्ति पनि ती आभिजात्य भन्नेहरूले, ती मध्यमवर्गीय, त्यो हामी पनि के कम छौँ र भन्ने, माथि पुग्न खोज्ने त्यस्ताहरूको कारणले त्यो आफ्ना सन्तानहरूलाई, आफ्ना शिशुहरूलाई, केटाकेटीदेखि नै त्यो स्थितिमा लैजाने त्यस्तो प्रवृत्ति चाहिँ देखिएको छ। तर अघि मैले भनेको चाहिँ स्रष्टाहरूमा चाहिँ त्यस्तो प्रवृत्ति छैन। फेरि स्रष्टाहरूले, रोचकजी, स्रष्टाहरूले जुन सृजना गर्नुभएको त्यो सृजनाहरू त लाइब्रेरीमा होला, चाहना हुनेले, इच्छा हुनेले त्यो झिकेर अध्ययन गर्न सक्छन्, त्यसबाट ज्ञान, जस्तो यो रचना चौमासिकबाट त्रैमासिक भयो, त्रैमासिकबाट द्वैमासिक भयो भन्ने तपाईँको यो जुन जानकारी प्राप्त भयो, त्यसले पनि हामीलाई के ऊर्जा थप्यो भने यो लाइब्रेरीमा, पुस्तकालयमा राखिएका, पुस्तकालयमा संरक्षित भएका यस्ता भाषा साहित्यका सृजनाहरू पनि अध्ययन गर्नुपर्छ भन्ने एकातिर छ। तर त्यो सृजनालाई अनुसरण गर्ने, अध्ययन गर्ने पुस्ता चाहिँ कमजोर बन्दै गएको हामीले पाएका छौँ। अङ्ग्रेजी लिट्रेचरमा बढी मोह, तर हाम्रो नेपाली भाषा साहित्यमा चाहिँ मोह कम हुँदै गएकोलाई चाहिँ कसरी त्यसलाई टेवा दिने, कसरी बचाउने, कसरी त्यसलाई चाहिँ प्रेरणादायी बनाउने, त्यो पुस्तासम्म कसरी पुर्याउने, त्यो योजना चाहिँ के हुन सक्छ? अब यो के कसरी गर्न सकिन्छ भने अब नेपाली भाषाका पुस्तक पत्र पत्रिकाहरूलाई अब सरकारले नै संरक्षण गर्ने, नेपालका पुस्तकालयहरूमा जनस्तरमा व्यापक बनाएर
ती साहित्यिक सामग्रीहरूलाई त्यो पुस्तामा त्यो विद्यालय स्तरका ती पाठकहरूसम्म त्यहाँ पुर्याउने व्यवस्था सरकारले सत्ताले गर्नुपर्ने हो। त्यो संरक्षण गर्नेतिर नेपाली भाषा साहित्यको यस किसिमले यस प्रकारले संरक्षण गर्नेतिर सत्ताको एक रत्ती पनि ध्यान छैन। अब हामीले नेपाली भाषा साहित्यलाई जनस्तरमा व्यापक रूपमा तल्लो पुस्तादेखि यो विद्यालय स्तरदेखि नै व्यापक रूपले प्रचार नगराउने हो भने पछि तपाईँले भने जस्तै नेपाली भाषा साहित्य संस्कृतिको चाहिँ लोप हुने नै सम्भावना पनि हुन सक्छ। किनभने कतिपय भाषा साहित्यहरू संरक्षण नपाउँदा लुप्त भएर गएका छन्, कतिपय लिपिहरू हराएर गएका छन्। त्यो हाम्रो इतिहास हो। त्यतैतिर मैले ध्यान आकृष्ट गर्न खोजेको कि हाम्रा लिपिहरू हराउँदै गए, हाम्रा शब्दहरू अपभ्रंश हुँदै गए र पाश्चात्य भाषा साहित्यले हाम्रो भाषालाई थिचोमिचो गर्यो भन्ने गुनासोहरू बढ्न थालेको छ। तपाईँले भन्नुभएको ठिक हो। मैले भने नि त यसको संरक्षणको लागि चाहिँ सरकारले नै एकदम प्रभाविलो कार्यक्रम ल्याउनु पर्दछ। विद्यालय स्तरदेखि नै यस्ता भाषा साहित्यका पुस्तकहरू पत्र पत्रिकाहरू हरेक विद्यालयहरूमा व्यापक रूपमा त्यो लैजाने व्यवस्था गर्नुपर्छ र नेपालका प्रत्येक गाविसहरूमा पुस्तकालय स्थापना गर्नुपर्छ र त्यहाँ सम्बन्धित भाषाहरूका मातृभाषाहरूका भाषाहरूका पुस्तक पत्रिकाहरू त्यहाँ पढ्ने व्यवस्था गराइनुपर्छ। यसरी भाषा र साहित्यको संरक्षण हुन्छ। सरकारले यो कुरामा ध्यान नदिने हो भने चाहिँ यो भाषा साहित्य मातृभाषाहरू र विभिन्न लिपिहरू यिनीहरू लोप हुँदै जान्छ। यस कुरामा हामीले समयमै सजग हुनुपर्छ। रोचकजी, हामीले पनि बुझेका छौँ, हामीले पनि पढेका छौँ र हाम्रो पुस्तासम्म तपाईँ त हाम्रा अग्रज अभिभावक हुनुहुन्छ, तपाईँहरूले हामीलाई संरक्षण दिने अभिभावकत्व दिने काम गर्नुभएको छ। हामीले समेत बुझेका छौँ हाम्रो भाषा साहित्यको उद्गम स्थल त्यसको चाहिँ संरक्षण गर्नुपर्छ, त्यो ठाउँलाई संरक्षण गर्नुपर्छ, त्यो गाउँलाई संरक्षण गर्नुपर्छ। त्यो एउटा वर्ग होइन, त्यो एउटा समूह होइन, यो हाम्रो एउटा सम्पूर्ण नेपाल र नेपालीकै गौरवको विषय हो भन्ने आदर्श, त्यो के अरे भावना हामीबाट पनि हराउँदै गएको र हामी पाश्चात्य मुलुकको पश्चिमा मुलुकहरूको प्रभावमा पर्दै गएको, हामी आफ्ना भाषा संस्कृति कलाहरूलाई बिर्सिँदै गएको दुखेसोहरू जसरी बढेको छ त्यसलाई संरक्षण गर्ने वर्गलाई अलिकति प्रेरणादायी विचारहरू दिने वर्ग पनि अलिकति सुसुप्त हुँदै गएको हो कि भन्ने गुनासो आउन थालेको छ। हो, अब भने मैले यसको लागि यो पाठ्यक्रममा चाहिँ यस्ता कुराहरू रहनुपर्छ। भाषाहरू अहिले त मातृभाषाहरू पनि अगाडि आएका छन्। मातृभाषामा पनि कतिपय साहित्यहरू लेखिएका छन्, साहित्य कृतिहरू छन्। मातृभाषाहरूलाई नेपाली भाषाहरूलाई विभिन्न पाठ्यक्रमहरूमा समावेश गरिनु पर्दछ। त्यहाँ चाहिँ खालि विदेशी भाषालाई खास गरेर अङ्ग्रेजी भाषालाई प्रोत्साहन दिने यस्तो नीतिले चाहिँ भाषा साहित्यको विकास संरक्षण हुनै सक्दैन। त्यसो हुनाले पाठ्यक्रममा पनि यो सुधार गरिनु पर्दछ। अब पुस्तकालयको पाठ्य शैलीहरूमा पनि यो कुराको सुधार गर्नुपर्छ र सञ्चार माध्यमहरूले पनि यी भाषा साहित्यको संरक्षणमा विशेष ध्यान दिनुपर्दछ। जस्तो अहिले यो सञ्चार माध्यम यो प्रविधिको विकासले गर्दा हरेक जनताको घर घरमा पुग्न सफल भएको छ। टिभी च्यानलहरू प्राय प्रत्येक घरहरूमा चाहिँ पुगेको अवस्था छ। त्यस हुनाले यस्ता संस्थाहरूले पनि सञ्चार माध्यमहरूले पनि भाषा साहित्य संस्कृतिको संरक्षणमा विशेष ध्यान दिनुपर्छ। त्यस्ता सामग्रीहरू उनीहरूले प्रसारित गर्नुपर्छ। र के प्रवृत्ति देखिन्छ भने यो सञ्चार माध्यमहरूमा टेलिभिजन च्यानलहरूमा सामग्री प्रसारित गर्दा, अब समाचारहरू प्रसारित गर्दा, अरू सामग्रीहरू प्रसारित गर्दा अङ्ग्रेजीलाई विशेष महत्त्व दिने, त्यो मान्छेको टोन पनि बटारेर अङ्ग्रेजी जस्तो टोन गरेर त्यो समाचार प्रसारित गर्ने, त्यही कुराप्रति म चिन्तित भएर तपाईँसँग आग्रह गरेको कि त्यस्ता कुराहरूलाई अलिकति न्यूनीकरण गर्दै हाम्रो भाषा
नेपाली भाषा नेपाली साहित्यलाई अगाडि बढाउन चाहिँ के गर्नुपर्छ, खुराक के हुन सक्छ जान्न खोजेको मैले तपाईँबाट। होइन, अब त्यसको लागि त मेरो आग्रह के हो भने अब सञ्चार माध्यमहरूले आफ्ना ती सञ्चार कर्मीहरूलाई विशेष प्रशिक्षण दिनु पर्यो र साहित्यकारहरू, भाषा साहित्यका ज्ञाताहरू त्यसलाई तिनीहरूलाई बोलाएर उनीहरूलाई चाहिँ प्रशिक्षण दिने। अब यो शब्दको उच्चारण यस किसिमले गर्ने हो भन्नु पर्यो। अब त्यसरी प्रशिक्षण लिएर पनि कार्यक्रमहरू चलाउनु पर्यो। कतिपय त रोचकजी, कतिपय त भाषाविद साहित्यकारहरू र पढे लेखेका विद्वानहरू नै हाम्रो भाषाको विरुद्धमा, हाम्रो भाषालाई अपभ्रंश गर्ने कार्यमा सक्रिय छन् भन्ने आरोप पनि छ। कोही लेखकहरू त्यस्तो प्रयोगको नाउँमा, शैलीको नाउँमा यस्ता प्रयोगहरू गर्ने गरेका पनि देखिन्छन् कतिपय लेखकहरू। तर तिनीहरूको त्यो लेखन चाहिँ जनसाधारणमा व्यापक रूपले जनताले रुचाउने, जनतामा प्रचारित हुने देखिएको छैन। त्यो चाहिँ भ्रम त सृजना हुन्छ नि रोचकजी, होइन? भ्रम त सृजना भयो नि त। भ्रम सृजना भएपछि त भ्रममा परिसकेपछि त्यो भ्रमले त दुष्परिणाम ल्याउँछ नि, होइन र? दुष्परिणाम त ल्याउँछ। त्यस किसिमको साहित्यको, त्यस किसिमका लेखहरूको चाहिँ त्यति ठुलो दुष्परिणाम ल्याउला भन्ने मलाई लाग्दैन। किनभने अब पाठकहरूले त्यस्ता किसिमका लेख रचनाहरू त्यो अत्यधिक रूपले त्यो विभिन्न शैली र प्रयोगको नाममा प्रयोग गरिएका, अङ्ग्रेजीलाई विशेष प्रोत्साहन गरेर त्यहाँ वाक्य पछि प्रयोग गरिएका त्यस्ता लेख रचनाहरू त्यति चाहिँ पाठकीय रुचिको विषय होलान् जस्तो मलाई लाग्दैन। तर मलाई चिन्ता चाहिँ के हो भने यो सञ्चार माध्यमहरूले त्यो आफ्नो भाषा साहित्य संस्कृतिलाई बिगार्ने गरी जुन सामग्रीहरू प्रकाशित गर्छन्, अब त्यसले चाहिँ व्यापक रूपमा जनतामा दुष्परिणाम ल्याउँछ। यो कुरामा चाहिँ हामीहरू सजग हुनु, सचेत हुनु आवश्यक छ। यसको यतातिरको यो सञ्चार माध्यमहरू प्रतिको चाहिँ चिन्ता भनेपछि सञ्चार माध्यमले पनि आफूलाई शुद्धिकरण गर्नु पर्यो। सञ्चार माध्यममा पनि अशुद्ध भाषाहरू आउँछन्, शुद्धिकरण आवश्यक छ भन्ने आशय हो यहाँको? त्यो त निश्चय नै त्यो गर्नै पर्छ। म अब प्रत्येक दिन यो टिभी च्यानलहरू हेर्छु, एफएमहरू सुन्छु है, त्यसमा भाषाहरूलाई यति बिगारिएको हुन्छ, शब्दहरूलाई यति बिगारिएको हुन्छ, के भन्नु। अब त्यो दुःख लाग्छ। त्यस हुनाले उहाँहरूको गल्ती होइन, त्यो त्यो माध्यममा प्रस्तुत गर्ने सञ्चार कर्मीहरूको गल्ती होइन कि उहाँहरूलाई प्रशिक्षण दिनु पर्यो। त्यो प्रशिक्षण होइन, त्यो त जग बलियो नै भयो भने न घर बलियो हुन्छ भने जस्तै हामीले त्यही हो चिन्ता हामीलाई लागेको। के भने तपाईँहरू जस्ता अग्रजहरूले अथवा चाहिँ विद्वानहरूले, हाम्रा गुरुवर्गहरूले त्यो पुस्तालाई, आफूभन्दा तल्लो पुस्तालाई जो विद्यार्थी वर्ग हुन्छ, जो सिक्न आएको हुन्छ, त्यो वर्गलाई जुन प्रकारको जुन स्तरको शिक्षा प्रदान गरेको छ त्यही शिक्षाको स्तर सञ्चार माध्यमहरूमा पनि प्रस्तुत हुने हो। अब त्यो स्तरै कमजोर भएछ भनेर बुझ्दा के अन्यथा हुन्छ? होइन, त्यो तपाईँले भनेको यो तपाईँहरूले दिने साहित्यबाट नै सिकेर उहाँहरूले त्यो गर्नुभयो, त्यस हुनाले स्तर घट्यो कि भन्ने कुरा गर्नुभएको त्यो होइन कि भाषा व्याकरणलाई पनि ध्यान दिएर त्यो सामग्रीहरू प्रस्तुत गर्नु पर्यो भन्ने चाहिँ मेरो भनाइ हो। शुद्धाशुद्धि हुनु पर्यो भन्न खोज्नुभयो? अब भाषालाई व्याकरणलाई कुन रूपले त्यो उच्चारण हुन्छ, होइन, अब शुद्ध शब्द चाहिँ के हो त्यो चाहिँ राम्रो जानेर बुझेर प्रस्तुत गर्नु पर्यो भन्ने मेरो भनाइ हो। स्कुलमा पढाउँदाखेरि रोचकजी, एउटा रोचक प्रसङ्ग के भने तपाईँको नामसँगै जोडिएको रोचकता उल्लेख गर्न चाहे। अब ससाना केटाकेटीहरूलाई व्याकरण भनेर सोध्यो भने के हो त्यो भनेर सोध्छन्। उनीहरूलाई ग्रामर भन्नुपर्छ, व्याकरणै बिर्सिसके, त्यो उच्चारणै हुन छोडिसक्यो। अब त्यो व्याकरणको उच्चारणै हराएपछि अनि कसरी त्यो शुद्धाशुद्धिको अपेक्षा गर्न सक्छौँ र हामी? होइन, त्यसै हुनाले त मैले भनेको त पाठ्यक्रमहरूदेखि नै, विद्यालयको विभिन्न कक्षाका त्यो पाठ्य पुस्तकहरूदेखि नै यो सब कुरा चाहिँ ल्याउनु पर्यो। यिनीहरूको प्रशिक्षण
दिने व्याकरण भनेको यो हो, भाषा भने यो हो, साहित्य भने यो हो भन्ने कुरा त्यो तल्लो स्तरको विद्यालयीय पाठ्यक्रमदेखि नै यो कुराहरू ल्याउनु पर्यो, अनि पो हुन्छ त। अब त्यो त ल्याउने चाहिँ कसले के चिन्ता त यतातिर बढ्यो नि त। अब अहिलेको स्कुलिङ, अहिलेको कक्षा, अहिलेको गुरुवर्ग भनेको अङ्ग्रेजी लिट्रेचरदेखि लिएर अङ्ग्रेजी भाषा, इङ्ग्लिस मिडियम स्कुल, बोर्डिङ स्कुलमा पढाएको मान्छे ठुलो हुने, इङ्ग्लिस बोर्डिङ स्कुलमा पढाएपछि सक्षम हुने, दक्ष हुने, त्यो मान्छे मात्रै भोलि समाजलाई चाहिँ फिट हुने भनेर जुन के अरे हाम्रो सामाजिक परिवेशमा चलन चल्तीमा आउन थालेको छ, त्यो प्रभुत्व बढेको छ। त्यसले गर्दाखेरि त हामी ग्रामीण भेगबाट आएका, ग्रामीण स्कुलहरूमा पढेका, सरकारी स्कुलमा पढेका विद्यार्थीहरूको स्तर त त्यसै पनि तल पर्ने पनि होइन र? यो चाहिँ के हो भने यो सत्तामा बसेकाहरूको नै हीन भावनाको परिणाम हो यो अङ्ग्रेजीलाई प्रोत्साहित गर्ने। उदाहरणको निम्ति हेर्नुहोस्, के जापानीहरूले अङ्ग्रेजीमै पढ्ने, अङ्ग्रेजीमै तल्लो स्तरदेखि पढ्ने गर्छन्। चाइनिजहरूले के अङ्ग्रेजीलाई महत्त्व दिएका छन्? चाइनिजहरूले आफ्नो चिनिया भाषामा नै सुरुदेखि नै पढेर कत्रो विकास गरेका छन्, वैज्ञानिक विकास गरेका छन्। जापानीहरूले कत्रो विकास गरेका छन्। जर्मनहरूले आफ्नै भाषाको अध्ययन गरेर आफ्नै भाषाका सामग्रीहरू, वैज्ञानिक शोधहरू गरेर त्यत्रो विकास गरेका छन् भने कि हामीले आफ्नो भाषामा त्यस्तो सामग्रीहरू प्रकाशित गर्न सक्दैनौँ, त्यस्तो पाठ्यक्रम, त्यस्तो शैलीहरू विकसित गर्न सक्दैनौँ, जसले गर्दा मुलुकलाई चाहिँ आफ्नै भाषा साहित्यको अध्ययन गरेर, आफ्नै भाषामा प्रविधिको अध्ययन गरेर आफ्नो मुलुकलाई विकसित गराउन हामी सक्दैनौँ। अब यो कुरा नसोच्ने, खालि अङ्ग्रेजीलाई महत्त्व दिने, यो चाहिँ भारतमा चाहिँ अङ्ग्रेज सत्ताले अङ्ग्रेजीलाई महत्त्व दिएको हुनाले भारत हाम्रो छिमेकी, त्यसैको प्रभावले गर्दा हामी नेपालीहरूमा पनि त्यो अङ्ग्रेजी मोहको चाहिँ हीन भावना जागृत भएको हो। यस्तो प्रवृत्तिलाई हामीले हटाउनुपर्छ। हामीले आफ्नै भाषा, आफ्नै मातृभाषाहरूमा अध्ययन गर्ने, अनुसन्धान गर्ने, अध्यापन गर्ने त्यो अवसर चाहिँ हामीले पाउनुपर्छ। यस्तो स्थिति नल्याउने हो भने अब हामी चाहिँ विदेशीको गुलाम हुने त्यो प्रवृत्ति चाहिँ बढ्दै जान्छ र हाम्रो आफ्नोपन, आफ्नो स्वत्व हुने कुरा चाहिँ समाप्तितिर जाँदै जान्छ। यो निश्चित छ। समयमै सचेत हुनुपर्छ। संस्थापन पक्षले, सत्ताले र विभिन्न बुद्धिजीवीहरूले पनि, उच्च स्तरीय विद्वानहरूले, वैज्ञानिकहरूले यो कुरामा चाहिँ समयमै सजग सचेत हुनै पर्ने खाँचो म। रोचकजी, यो नेपाली भाषा साहित्य का जुन अनुरागीहरू हुनुहुन्छ, साधकहरू हुनुहुन्छ, जसले सृजना गर्नुभएको छ, स्रष्टाहरू हुनुहुन्छ, उहाँहरूले आफैमा सीमित राख्नुभयो, पुस्तान्तरण गर्न सक्नु भएन भन्ने कुरा पनि आएको छ। यो त सत्य होइन होला? तपाईँले यो पुस्तान्तरण हुन सकेन भन्नुभएको? हजुर हजुर, पुस्तान्तरण आवश्यक थियो, पुस्तान्तरण हुन सकेन, पुस्तान्तरण गर्न चाहिएन, पुस्तान्तरण भएन भन्ने गुनासोहरू सत्य हो कि होइन त? यो पुस्तान्तरण चाहिँ हामीले आफूले गरेर पुस्तान्तरित हुने कुरा हुँदैन। त्यो पुस्तामा पनि आफ्नो पुर्खाले गरेको कामप्रति, पुर्खाको योगदानप्रति, त्यसलाई अघि बढाउने कुराप्रति त्यो पुस्तामा पनि अभिरुचि हुनुपर्छ, अनि मात्रै पुस्तान्तरण हुने कुरा हो। अब कतिपय स्रष्टाहरूका, कलाकारहरूका पुस्ताहरूले आफ्नो पुर्खाले गरेको काम चाहिँ यो एकदम उपयोगी हो, यसले चाहिँ राष्ट्रको कल्याण गर्छ, समाजको हित गर्छ भन्ने भावना लिएर त्यो कुरालाई पछ्याउने गरेको पनि देखिएको छ। तर कतिपय पुस्तामा चाहिँ आफ्नो पुर्खाले गरेको कामले चाहिँ यसले के उपलब्धि दिने हो र, यसले हामीले के पाउने हुन् र, यो पैसा आउने कुरा होइन, के होइन, यतापट्टि किन लाग्ने भनेर त्यसलाई तिरस्कार गर्ने त्यो चलन पनि देखिएको छ। त्यस हुनाले यो पुस्तान्तरण भन्ने कुरा चाहिँ त्यो पुस्तामा पनि चाख हुनुपर्छ। आफूले आफ्नो पुर्खाले गरेको काम चाहिँ यो एकदम राम्रो काम हो, म त्यसलाई नै अघि बढाउँछु भन्ने। म अलिकति रोचकजी, म आलो घाउ नै कोट्याउन चाहेँ अहिले कि भर्खरै हामीले गुमाएको हाम्रा राष्ट्रकवि माधव घिमिरे, हाम्रा आदरणीय व्यक्तित्व, राष्ट्रले
सम्मान गरेको व्यक्तित्वको एउटा चाहना थियो। उहाँको पाण्डुलिपि ऋतम्बरा प्रकाशित गर्ने चाहना पुरा हुन सकेन उहाँको जीवनकालमा। त्यसैले पनि त्यसलाई उहाँका छोरीहरूले, उहाँका परिवारले धेरै प्रयास गरिरहनु भएको छ भन्ने यदाकदा समाचारहरू सुन्न चाहिँ आउँछ। तर त्यसलाई टेवा दिएर सबैले सहयोग गरेर त्यो ऋतम्बरालाई एउटा पुस्तकाकार दिएर अगाडि बढाउँ भन्ने चाहना त्यसरी अगाडि बढेको पाइएको छैन। अहिले आलै घाउ हो, यो धेरै भएको छैन। तथापि त्यतातिर पनि तपाईँ हामीले अग्रसर हुनुपर्ने होइन र? अब यो ऋतम्बराको बारेमा एउटा प्रसङ्ग म के कोट्याउँछु भने, यो ऋतम्बरा चाहिँ कति वर्ष अगाडिदेखि नै राष्ट्रकविले चाहिँ त्यो लेख्न सुरु गर्नुभएको, जहिले पनि त्यो पुरा नभएको, पुरा हुन बाँकी त्यस्तै त्यस्तै चर्चा सुनिने गरिएको हो। अनि एकपल्ट कुनै कार्यक्रममा भेटाउँदा म उहाँलाई दाइ भन्थेँ, होइन दाइ यो ऋतम्बरा चाहिँ अझै पुरा भएन, के भइराखेको छ भनेर सोधेँ। तपाईँको यो उमेर भइसक्यो, अहिलेसम्म पनि पुरा गर्नु भएको छैन, यसलाई गर्नु पर्यो नि भन्दा उहाँले मलाई के जवाब दिनुभयो भने, हेर भाइ, यो जसले चाहिँ आफ्नो काम गरिसकेका हुन् उनीहरूले कुनै काम गर्न अब बाँकी छैन भने त्यस्ता मान्छे चाहिँ जाने हुन्। तर मैले त यो काव्य पुरा नगरिकन मेरो जाने स्थिति छैन। त्यस हुनाले म आफूले थालेको यो काम समाप्त नगरिकन म जान्न। त्यस हुनाले भाइहरूले ढुक्क भए हुन्छ, म यो अवश्य नै सक्छु भन्नुभएको थियो। र नभन्दै मैले सुने अनुसार अनि पछि फेरि बेला बेलामा फोनमा चाहिँ उहाँसँग कुरा हुन्थ्यो, कार्यक्रमहरूमा भेट हुन्थ्यो। के भयो त दाइ भनेर सोद्धा अब क्लाइमेक्समा पुगेको छ, अब करिब त्यो पुरा भए पनि हुन्छ भन्नुहुन्थ्यो। र नभन्दै अब त्यो चाहिँ पुरा भएको नै भन्ने मैले थाहा पाएको छु। चासो राख्नु पर्यो अथवा त्यो ऋतम्बरालाई प्रकाशित गर्नु पर्यो भन्ने आवाजहरू गुन्जिरहेको छ। अब त्यसलाई कसरी सम्पन्न गर्ने त अब रोचकजी? यो त तपाईँ हाम्रो पनि दायित्व हो नि, होइन र? त्यो त ऋतम्बरालाई उहाँको परिवारहरूले नै प्रकाश गर्ने चाहिँ अग्रसरता लिनुहुन्छ भन्ने कुरामा म पूर्ण विश्वस्त छु है। राष्ट्रकविको चाहिँ त्यो अन्तिम रचना, फेरि उहाँको एकमात्र महाकाव्य, अब त्यसलाई यति चर्चित भएको छ, फेरि त्यसलाई प्रकाशमा नल्याउने त कुरै हुँदैन। उहाँको परिवारहरूले आफैले अथवा कुनै प्रकाशकलाई दिएर त्यसलाई चाहिँ अवश्य नै प्रकाशमा ल्याउनु हुनेछ। अब त्यसलाई केही परिमार्जन गर्ने, सम्पादन गर्ने त्यो खाँचो चाहिँ छ होला। अब त्यो गर्नुहुन्छ र त्यो प्रकाशमा आउँछ, यो कुरामा चाहिँ शङ्का गर्नुपर्ने स्थिति म देख्दिनँ। शङ्का भन्दा पनि केही अप्ठ्यारो आइपर्यो अथवा चाहिँ परिवारलाई पनि केही सहयोगको आवश्यकता पर्यो भने तपाईँ हामी पनि जुट्ने हो कि भन्ने चासो मात्रै मैले उकाउन खोजेको। त्यो त अब त्यो ऋतम्बरा राष्ट्रकविको त्यत्रो महत्त्व पाएको पुस्तक प्रकाशन गर्नलाई के अप्ठ्यारो पर्छ? कतिपय प्रकाशकहरू आफै पनि लालायत हुन्छन्, परिवार आफैले पनि त्यो प्रकाशन गर्न सक्नुहुन्छ, त्यसमा कुनै विवाद छैन, त्यो प्रकाशित हुन्छ, त्यो कुनै गाह्रो एकदम छैन। त्यो मैले मेरो पनि सौभाग्य हो आज तपाईँ झन्डै 80 वर्षको उसमा हिँडिरहनु भएको छ। तपाईँ यति अनुभवी हुनुहुन्छ र तपाईँले निकालेको रचना म जन्मिनुभन्दा 2 वर्ष अगाडि निकाल्नु भएको त्यो कृतिलाई मैले पढ्न पाएँ र त्यो कृति निकाल्ने व्यक्तित्वसँग, त्यो सृजकसँग मैले वार्ता गर्ने अवसर पाएँ। तपाईँले समय दिनुभयो, त्यसको लागि धेरै धेरै अनुग्रहित छु। धन्यवाद दिन चाहन्छु यहाँलाई। कोइरालाजी, तपाईँले पनि एबी न्युज मार्फत मलाई चाहिँ मेरा केही भावनाहरू भन्ने यो अवसर दिनुभयो। यो साहित्यबारे, रचना पत्रिकाबारे जुन जिज्ञासा तपाईँको थियो, श्रोताहरूको ती जिज्ञासाहरूलाई पूर्ति गर्ने मैले यो अवसर पाएँ। एबी न्युज च्यानलले चाहिँ यस्ता कार्यक्रमहरू स्रष्टाहरूसँग यसरी अन्तर्वार्ता लिने त्यस्तो कामहरू बारम्बार गर्दै आइरहेको छ। यस कुराप्रति तपाईँहरूमा पनि म हार्दिक धन्यवाद दिन्छु र यो अवसर दिनुभएकोमा म कृतज्ञता व्यक्त गर्दछु। हार्दिक धन्यवाद तपाईँहरूलाई। आदरणीय दर्शकवृन्द, आजको अतिथि देवो भवको समय समाप्त भएको छ। हामी हरेक विधाका सर्जक र हरेक व्यक्तित्वहरू जसको यो मुलुकलाई, यो राष्ट्रलाई,
यो जमिनलाई योगदान पुगेको छ, त्यो योगदानलाई हामी सम्मान गर्छौँ र यसै गरी उहाँहरूका विचारहरू, उहाँहरूका सृजनाहरूलाई यहाँहरू समक्ष पस्कनेछौँ। आजको समय समाप्त भएको छ, यहीँ बिट पार्ने अनुमति चाहन्छु। नमस्कार।